अति सुन्दर सत्र सोह्र म एकक कथापि दिव्याङ सत्र पुष्प सुन्दर सत्र नम्बर रहेको छ कुसमा 15 भने तिप्लेन 17 खेल निकै कम्सा कम्सी चलिरहेको छ दर्शक महानुभावहरू दुवै टिम 17 बराबर हालसम्म सुन्दर छलाउ अति नै सुन्दर छलाउ गरे 18 अब्द अङ्क तालिका 18 18 बराबर बल आउट नम्बर 19 बराबर बल आउटको संख्या नम्बर 20 21 सरी 20 19 सुन्दर सत्र जर्सी नम्बर 9 20 बराबर बिसमा एक अङ्क थपे टिप्ल्याङ 21 छ भने कुसमा 20 21 20 बराबर सकेन सुन्दर प्रयास थियो नम्बर रहेको छ 21 बराबर लोहार काम हालेको कुसमा 22 टिप्ल्याङ 21 अब चौकी
अस्सी छन्द चटपर बल आउट 22 बराबर हामी कस्तो रिस गर्ने नि उनीहरूको खेल निकै रोचक भइरहेको छ बाइसमा एक अङ्क नबी उसमा 23 टी प्लान 22 सुन्दर चलाउ 23 बराबर टिप्ल्याङको हातमा 24 अन्तिम पोइन्ट टिप्ल्याङलाई छ भने कुष्माको 23 कुष्माको तर्फबाट टाइम आउट चौबिस बराबर सकेर त्यसको फाइदा कुष्मालाई कुष्मा 25 टिप्ल्याङ 24 क्याम अफ अहिले भइरहेको प्रो भलिबलको फाइनलमा चौबिसको विरुद्ध 26 अङ्कले दोस्रो सेट पनि आफ्नो पक्षमा लिन सफल भएको छ कुष्मा भने टिप्ल्याङको हालसम्म कुनै पनि सेट आफ्नो पक्षमा लिन सकेको छैन सर्वे सोध्न सकेन जसको फाइदा कुष्मालाई कुष्मा 6 टिप्ल्याङ 5 कुष्मा 7 टिप्ल्याङ 5 अर्को अङ्क कुष्मालाई 8-5 टिप्ल्याङको टाइम आउट 9 एक अङ्क थपी कुष्मा 10 छ भने टिप्ल्याङ 5 10-5 बल क्रस नसकेर लामो सकेपछि टिप्ल्याङले पनि एक अङ्क थप्न सफल भएको छ 6-10
कन्डिसनलाई पनि अलिक कन्डिसनमा अलिक राम्रो सक्नु सक्नु हो त्यहाँबाट बलाउट भारत हरिचोर लामो समयपछि दिव्याङ्गले पनि बाला चतुर्दशी मेला 2076 को अन्तिम केन्द्रबिन्दु कुसन लगाता जिते आनंद आवाज जिते होता है बॉल एक अंक को अंतर रहेको छ कुष्मा 14 टिप्लान 12 पूर्ण अङ्क सरी कुष्मालाई नम्बरको नतिजा कुष्मा 15 टिप्लान 12 अति नै सुन्दर सर्भिस नम्बर 14-15 सुन्दर ब्लक खाली ठाउँ भर्ने प्रयास गर्नुभएको थियो तर बल आउट हुन पुग्यो नम्बर 16-14 अति सुन्दर सत्र बल नो क्रस सुन्दर चलाउ 17-15 दर्शक बाबुहरू हामी प्रो भलिबलको फाइनल खेल सञ्चालन गरिरहेका छौँ जसमा कुष्माले दुई सेट आफ्नो पक्षमा लिन सफल भएको छ भने टिप्लाङको हालसम्म कुनै पनि सेट आफ्नो पक्षमा लिन सकेको छैन र यो तेस्रो सेट रनिङ भइरहेको छ उन्नाइस 15
भने दिप्ल्याङ सोह्र अन्तिम पोइन्ट चौबिस पुष्पालाई भने दिप्ल्याङको सोह्र सोह्रको वृद्ध 25 अङ्कले तेस्रो सेट पनि आफ्नो पक्षमा लिन सफल भएको छ। पुष्पाले दुवै टिमलाई आयोजकको तर्फबाट हार्दिक बधाई।